समय सर्वप्रथम त आज वैशाख बाह्र गते आजको दिन दुई हजार बहत्तर साल गोर्खा वापक केन्द्रबिन्दु बनाएर आएको महाभूकम्पमा भएको दनझनको क्षतिपूर्ति दुःख गर व्यक्त गर्दै त्यति बेला मृत्युवरण गर्नु गर्नुभएका सम्पूर्णमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु सहक महोदय भर्खरै प्राप्त जानकारी अनुसार भरतपुर महानगरपालिका तेइस मधिपुरी गाउँमा दिलबहादुर विश्वकर्मा नामका दुईजना दम्पति आत्महत्या गर्न गरेको प्रयास गाउँलेहरूको सहयोगमा ठुलो दुर्घटना हुनबाट बच्यो कारण उनीहरूको भएको सर्वस्व तेह्रगट्ठा जग्गा भूमाफियाहरूले साढे दुई लाखमा दृष्टिबन्धक पास गर्छु भन्दै बाह्र लाखमा रजिस्ट्रेसन पास गरेर पास गरेको दुई दिनपछि छब्बिस लाखमा अर्कैलाई बेचेर अर्कोले अर्कैलाई बेच्दै उनीहरूलाई सम्पत्ति विमुख बनाएको आफ्नो सम्पत्ति फिर्ता गर्छु भन्दाखेरि कोसँग फिर्ता गर्ने ती जो माफियाहरू हुन् मुख्य भेटै हुँदैन दोस्रो तेस्रोलाई हाम्रो सरकार छैन भन्छन् यस्तै अस्ति भर्खर गतेको अन्नपूर्ण पोस्टमा छापिएको समाचार हेर्नु नै भएको होला त्यहाँ पनि सिन्धुपाल्चोक जिल्लामा यस्तै किसिमका किसानहरू चौतारा गङ्गा चोगडी नगरपालिका साथका थुप्रै किसानहरू आइतराम तमाङ समेतका किसानहरूलाई रामकुमार हुमगाई नाम गरेको व्यक्तिले थुप्रै किसानहरूको जग्गा यसरी नै जालझेल जाल गरेर खाइदिएर त्यति बेला भूकम्प पीडितहरूलाई घर बनाउन दिएको ऋण बापत जग्गा खाइदिएर गाउँ नै भूमाफियाहरूको कब्जामा भन्ने शीर्षकमा पत्रिकामा नै छापिएको छ ती भूमाफियाहरूलाई कारवाही गर्ने को हो कानुन के हो त्यसरी मान्छेलाई आत्महत्या गर्नसम्म पुग्ने र सर्वस्व बनाउने खालका भूमाफियाहरूलाई म नेपाल सरकारको ध्यान आकर्षण सभामुख मार्फत गराउन चाहन्छु र यस्तै भूमिहीन किसानहरूको अवस्थित बसोबास गरेका जनताहरूको निमित्त लालपूर्जा बाँड्ने क्रममा तत्कालीन मन्त्री भूव्यवस्था मन्त्री शशि श्रेष्ठले लालपूर्जा बाँड्दा बाँड्दै रोकेर निर्वाचनपछि बनाउला भनेको आज आधा वर्ष भइसक्यो तर तिनीहरूले अहिलेसम्म जग्गा प्राप्त गर्न पाएका छैनन् ला, लाल पूर्जा प्राप्त गर्न पाएका छैनन् तिनको लाल पूर्जा लिने दिन कहिले हो यो म समय निकायलाई सहु मार्फत सरकारको ध्यान आकर्षण गराउँछु धन्यवाद